देश बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो राजेन्द्र लिङदेन घरबाट नै कुहिने र नकुहिने फोर नछुटाए अब पाँच सय जरिवाना हुने सार्वजनिक यातायातको भाडा दर बढ़्यो चढ्ने बित्तिकै बीस रूपैयाँ फेरि सत्याग्रह थाल्ने डाक्टर गोविन्द केसीको चेतावनी अगाडि सारे पाँच बुझे माघ गौतम बुद्ध क्रिकेट रङ्गशाला अलपत्र विश्वकप छनौट दुई हजार बाइस युक्रेन र स्कटल्यान्डको स्थगित खेल जुन एकमा प्रचण्ड र रचनाको सोह रहेको दिल खोलेर कुरा गर्न सार्वजनिक दक्षिण एसियाकै नमुना घोषणा भइसकेको घले गाउँलाई केपी ओलीले आज खुसी गाउँ घोषणा गर्ने श्रीलङ्कामा औषधिको चरम अभाव पैसा खर्चेर चुनाव जित्ने र त्यसलाई असुल्न राज्यको दोहन गर्ने प्रविधि देशमा भ्रष्टाचारको मुहान बाबुराम भट्टराई खुल्यो सिवाई नेपालको आइपी आवेदन दिने मिति मितिसम्म आजको भिडियोमा आज पटक जिब्रो छिडाउँदै बुद्ध कृष्ण मेची भिडियो महाकाली विद्युतीय रेल रुट काट्ने विवादले काम रोकियो सुनको मूल्य तोलामा पाँच सय बढ्यो चाँदीको पनि बढ्यो रुस युक्रेन युद्धको पचास दिन पुरा राष्ट्रपति जेलेन्सकीले भने युक्रेन बचाउनेलाई सम्मान र रुसले प्रति ब्यारल तिस डलरसम्म छुटमा भारत र चिनलाई तेल बेच्यो दर्शक नमस्कार इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ म गङ्गा सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधकसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला साथसाथै दर्शकविन्द तपाईँहरू कुन ठाउँबाट कुन देशबाट कुन जिल्लाबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूलो राजनैतिक पार्टीहरूलाई देशलाई असफल राष्ट्रको बाटोमा धकिलिरहेको आरोप लगाएका छन् उनले ठूला पार्टीहरू देशलाई असफल राष्ट्र बनाउने काममा एकअर्काको सहयोगी बनिरहेको आरोप लगाएका हुन् लिङदेनले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको भनी बताएका छन् आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्र होइन एउटा पार्टीको कुरा मात्र होइन देशको कुरा हो देशको मुद्दा हो किनभने देश पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो उनले भने देश हरेक दृष्टिकोणले एउटा असफल राष्ट्रको बाटोतर्फ जान लाग्यो लिङदेनले काङ्ग्रेस र एमाले र माओवादी केन्द्रमा राजनीतिलाई पेसा व्यवसायको रूपमा लिने मानिसहरू रहेको आरोप लगाएका छन् उनले राप्रपामा भने राजनीतिलाई देश सेवाको रूपमा लिने र देशलाई माया गर्नेहरू आबद्ध रहेको दावी गरेका छन्

लागतमा तिन वर्ष यता माटो कटिङ शौचालय ड्रेसिङ रुम प्यारा फिट निर्माण लगायतका काम भएका छन् निर्माणको काम सक्न अब दुई अर्ब उन्नाइस करोड़ रुपियाँ लाग्ने अनुमान गरिएको छ तर रकमको टुङ्गो नभएपछि काम अल्पत्र परेको हो सैना महिना नगरपालिका प्रमुख चित्रबहादुर कार्की देशकै गौरवको का आयोजना भएकाले संघीय सरकारलाई रकम विनियोजन गर्न आग्रह गरे पनि सुनाई नभएको गुनासो गर्छन् क्रिकेट रंगशाला निर्माण समितिको कोषाध्यक्ष रोमनाथ नेउपानेले निर्माण बीचमा रोकिँदा उपलब्धि समेत घुम्ने अवस्था पुगेको बताएका छन् मैदान अभ्यासका लागि तयार भएको छैन दर्शक बिना पाँच सय जरिवाना यस सम्बन्धी प्रसङ्ग राजधानी काठमाण्डुमा फोहोर फ्याँक्नु अघि घरबाट नै कुहिने र नकुहिने फोहोर छुट्याउनुपर्ने बाध्यकारी व्यवस्था लागू हुने भएको छ त्यसो नगरे प्रत्येक पटक पाँच सय रूपियाँ जरिवाना हुने काठमाडौँ महानगरपालिकाले बताएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले काठमाडौँ महानगरपालिकालाई दुई फरक प्रकृतिको फोहोर छुट्टा छुट्टै व्यवस्थापन गर्न निर्देशन दिएपछि काठमाण्ड महानगरपालिकाले सो व्यवस्था गर्न लागेको हो काठमाडौँ महानगरपालिका वातावरण विभागले बिहिबार सार्वजनिक सूचना जारी गरी फोहोर पृथ्वीकरण गरी कुहिने फोहोर संकलन गर्न आउने बार जैविक अर्थात् कुहिने फोहोर न कुहिने फोहोर संकलन गर्न आउने बार प्लास्टिक लगायतका नकुहिने कुहिने फोहोर संकलन गर्ने बताएको छ काठमाडौँ नगरपालिका वातावरण व्यवस्थापन विभाग प्रमुख सरिता राईले वैशाख गतेबाट ओडा नम्बर दसमा यो व्यवस्था लागू भइसकेको जानकारी दिँदै भन्नुभयो हामीले हिजोबाट प्रक्रिया सुरु गरेका छौं यो महिनासम्म सूचना माइकिङ सहित प्रचार प्रसार हुनेछ जेठबाट सबैमा लागू गर्नेछौ स्रोतमै फोहोरको वर्गीकरण जेठ गतिबाट थे जरिवाना तिराउन सुरु गर्नेछौ दर्शक हुनुभयो डाक्टर केसीको प्रसङ्ग डाक्टर गोविन्द केसीले विभिन्न पासबुधी माग अगाडि सार्दै ती माग पुरा नभएकाले फेरि सत्याग्रह शुरू गर्न सक्ने चेतावनी दिएका छन् उनले विगतको सरकारले जनताको हकितका लागि गरिएका शान्तिपूर्ण सत्याग्रह सहितको अभियानहरूलाई साझे संरचना प्रयोग गरी हिंसात्मक ढंगले बारम्बार दुहाउने प्रयास गरेको समेत दावी गरेका छन् वर्तमान सरकारले त्यसबाट पाठ सिक्ने अपेक्षा गरिएको थियो तर हामीसित बारम्बार सम्झौता गरे पनि ती मध्ये धेरैको अझसम्म पनि कारण गरेको छैन उनले विज्ञप्तिमा भनेका छन् अहिले देशमा स्थानीय तहको चुनावको माहौल भए पनि स्वास्थ्य र शिक्षाका मुद्दाले खासै प्राथमिकता पाउन सकिरहेको छैन देश संघीयतामा गएपछि विभिन्न स्वास्थ्य संस्थाहरूको जिम्मा लिएका स्थानीय र प्रदेश सरकारहरूले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेका छैनन् दर्शकुन अब युक्रेन युद्ध पचास दिन प्रसङ्ग युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुससँगको युद्धको पचास दिन पूरा भएको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै युक्रेनलाई बचाउनेहरूलाई सम्मान गरेका छन् जेलेन्स्कीले भने एक बहादुर देशका अटल जनता हामी रूसी आक्रमणको पचास दिनसम्म उभियौं आक्रमण गर्नेले हामीलाई पाँच दिन दिएका थिए धेरै पश्चिमा नेताहरूसँगको वार्ता र भेटघाटलाई स्मरण गर्दै उनले भने यी पचास दिनमा मैले विश्वका धेरै नेताहरूलाई विभिन्न तरिकाले भेटेको छु राजनेताहरूले आफूसँग शक्ति नभएको जस्तो व्यवहार गरेको पनि देखेको छु नेतृत्वमा रहेकाहरूले भन्दा अनि गरी राजनीतिक मानिसहरूले धेरै गरेका छन् जेलेन्स्कीले मुस्कावा जहाज रुबेको पर्दछ रूपमा उल्लेख नगरे पनि युक्रेनियन सेनाको प्रशंसा गर्दै उनीहरूले रुसी जहाजहरू डुब्न सक्ने भनेर देखाएको बताएका छन् दर्शकन बा भाडा बढ्यो यसै सन्दर्भमा बागमती प्रदेशमा सार्वजनिक यातायातमा भाडा समायोजन गरिएको छ भाडा समायोजनले काठमाडौँ उपत्यका सहित यस प्रदेशमा बिहिबारदेखि सार्वजनिक सवारी साधनको भाडा बढाइएको हो नयाँ भाडा दर अनुसार काठमाण्ड उपत्यकाभित्र सार्वजनिक गाडीमा पाँच किलोमिटरसम्म न्यूनतम बीस रूपियाँ पुगेको छ यसअघि न्यूनतम अठार रूपियाँ थियो न्यूनतम भाडा अठार भए पनि यात्रुहरू बीसतिर नै बाध्य भएको बताइएको छ त्यस्तै दस किलोमिटरसम्म पच्चिस पन्ध्र किलोमिटरसम्म तीस बीस किलोमिटरसम्म तेत्तिस र बीस किलोमिटर भन्दा माथि

रेलवे ट्र्याकमा पर्ने रूख काट्न पाउनुपर्ने माग गर्दै सामुदायिक र साझेदारी वन समूहद्वारा काममा अवरोध गरिएको छ उपभोक्ता समूहले आफैले रूख काट्न पाउनुपर्ने माग राखेपछि राष्ट्रिय गौरवको आयोजना मेची महाकाली विद्युतीय रेलको कार्य फेरि अवरूद्ध भएको छ रेलवे आयोजना कार्यालय र वन उपभोक्ता समूह बीच विवाद बढेपछि रेलवे ट्र्याकमा पर्ने रूख अहिलेसम्म काटिएका छैनन् रेलवे योजनाकारले लालबन्दी अन्तर्गतको बागमती चान्दी खण्डको प्याकेज नम्बर चार र पाँचमा पर्ने रूख कटान गर्न वन उपभोक्ता समूह रेलवे बीच विवाद भएको हो उक्त प्याकेजमा दुबान सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत पाँच सय पचहत्तरवटा रूख पर्छन् त्यस्तै राम लाल वृन्दावन साझेदारी वन व्यवस्थापन समूहका एक हजार नौ सय पचहत्तर रुख काट्नुपर्नेछ निगमले रूख काटान र व्यवस्थापनको जिम्मा पाएपछि साझेदारी र सामुदायिक वनका पदाधिकारीहरूले विवाद सिकेका हुन् दर्शक बाबुराम भट्टराईको जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले चुनावी खर्चबारे कोही पनि पानी माथिको भानो बन्न नमिल्ने बताउनु भएको छ भट्टराईले पैसा खर्चेर चुनाव जित्ने र यो खर्च असुल्न राज्यको दोहन गर्ने प्रवृत्ति देशमा भ्रष्टाचारको मुहान भएको उल्लेख गरेका छन् चुनावी खर्चबारे पानीमाथि ओभानो कोही पनि नबनाऊ पैसा खर्चेर चुनाव जित्ने र त्यो खर्च असुल्न राज्यको दोहन गर्ने प्रवृत्ति नै देशमा भ्रष्टाचारको मुहान हो भन्ने कटुर सत्य स्वीकारेर यसो गरौ उनले भने दुई विकल्प ेका छन् तिनै तहमा प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण सनुपातिक विधायिका तथा चुनावी खर्च राज्यले बिहोर्ने गरे समस्या समाधान हुने उनको धारणा छ रचना रिमालको कलाकार दयाङ राई र लक्ष्मी बर्देवा विनीत नयाँ म्युजिक भिडियो सार्वजनिक भएको छ गीतकार मुकुन्द राज अर्यालको शब्द प्रचण्ड बाबु राई र रचना रिमालको स्वर रहेको गीत दिल खोलेर कुरा गर न मायामा दया र लक्ष्मीको जुल्य देख्न सकिन्छ शा। नयाँ वर्षको अवसरमा सार्वजनिक गरिएको गीतमा हरि लम्सालको संगीत र एरेन्ज छ गीतको भाव अनुसारको भिडियोमा कथा खोज्न सिपालु निर्देशकहरू लक्ष्मी बर्देवा र जीवन भट्टराईको निर्देशन रहेको भिडियोमा बुद्ध थापाको सिनेमाटोग्राफी र विष्णु खड्काको सम्पादन रहेको छ चरम आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा औषधिको अभाव हुन थालेको छ बिरामीका लागि अत्यावश्यक कतिपय औषधिको अभाव हुन थालेको त्यहाँ स्थित स्वास्थ्य मन्त्रालयले बताएको छ समाचार संस्था एएफीका अनुसार श्रीलङ्का स्वास्थ्य अधिकारीले तत्काल औषधि र उपस्वास्थ्य उपकरणको व्यवस्थापनमा जुट्न सरकारलाई आग्रह गरेका छन् छिमेकी तथा सहयोगी देशसँग सहयोग माग गर्न पनि उनीहरूको सुझाव रहेको छ दक्षिण एसियाली देश श्रीलङ्कामा आर्थिक संकटका कारण औषधि सहित अरू अत्यावश्यक वस्तु तथा सेवाको पनि अभाव छ छ मूल्य वृद्धि भएको अभाव र मूल्य वृद्धिको विरोधमा नागरिकले आन्दोलन गरिरहेका छन् आन्दोलनका कारण राजनैतिक संकट पनि थपिएको छ तत्कालीन सबै मन्त्रीले राजीनामा दिएपछि अहिले केही नयाँ मन्त्री नियुक्ति गरेर सरकार सञ्चालन भइरहेको छ गाउँ यस दुई पटकसम्म दक्षिण एसियाकै नमुना गाउँ घोषणा भइसकेको लमजुङको घले गाउँलाई नेपाल एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खुशी गाउँ घोषणा गर्ने भएका छन् अध्यक्ष ओलीले कार्यक्रमका बीच घले गाउँलाई खुसी घोषणा गर्ने कार्यक्रम रहेको पर्यटन व्यवस्थापन समिति ग्रामीण पर्यटन घले गाउँका अध्यक्ष घले बताउनुभयो घले गाउँ लमजुङको सोथर गाउँपालिका तीनमा पर्दछ घले गाउँ यसअघिबाट नै स्मार्ट भिलेज भनिँदै आएको थियो पर्यटक स्थलको रूपमा विकास भइसकेको घले गाउँमा केही नासका रातो रङको घर जस्ता घरहरू आएका छन् जो पर्यटक लागि आकर्षणको एउटा आधार बन्न पुगेको छ यहाँ पर्यटन क्षेत्र निर्माणका लागि दुई हजार छप्पन्नदेखि स्थानीयले कार्यक्रम थालेका थिए सुरुका दिनमा बाह्र घरबाट घले गाउँमा होमस्टे सञ्चालन गरिएको थियो हाल त्यहाँ एक सय पैतिस घर आएका छन् जसमा बयालिस घरमा होमस्टे सञ्चालन भइरहेको अध्यक्ष घलेले बताउनु भएको छ दर्शक भन्नुभयो तेलको प्रसङ्ग रुसले तेल र ग्यास बिक्री एसियामा केन्द्रित गर्न थालेको छ उसले भारी छुटमा भारत र चीनलाई कच्चा तेल बेचिरहेको खुलेको छ विश्वको आधा जनसंख्या भएको भारतसहित दक्षिण एसिया र चीनमा रुसको ध्यान बढी खिचिनुमा युरोपमा उसको तेल र ग्यास खरिद कटौती हो अमेरिका र बेलायतले रुसको तेल र ग्यास किन्न छाडेका छन् युरोपियली युनियनका कतिपय देशले पनि खरिदमा कटौती गरेका छन् युरोपियली युनियनका देशहरूले रुसी ग्यास र तेल नै खरिद रोक्ने तयारी गरिरहेका छन् यसलाई दृष्टिगत गरी रुसले भारत र चीनमा आफ्नो व्यापार बढाउन थालेको

सिआइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले आजदेखि प्राथमिक सार्वजनिक निष्कासन आइपिओ को बिक्री खुला गरेको छ कम्पनीले प्रति किता एक सय अङ्कित रु तीन करोड़ पञ्चानब्बे लाख तेत्तिस हजार छ सय बराबरका तीन लाख पञ्चानब्बे हजार तीन सय छत्तिस किता साधारण सेयर निष्कासन तथा बिक्री खुल्ला गरेको हो कम्पनीले कुल निष्कासन मध्ये पाँच प्रतिशत अर्थात् उन्नाइस हजार सात सय छैसठी किता सेयर सामूहिक लगानी कोष र जारी पुँजीको शून्य दशमलव पाँच प्रतिशत अर्थात् छ हजार बयासी किता कर्मचारीलाई

यस भक्तपुरको मध्यपुर थिमी नगरपालिका दुई बोर्डेमा शुक्रबार जिब्रो छेड्ने जात्रा हुँदैछ विश्व जात्राको क्रममा हरेक वर्ष दुई वैशाखमा जिब्रो छेड्ने जात्रा मनाइने परम्परा रहेको छ बोडेका उन्चालिस वर्षीय बुद्ध कृष्ण बाघ श्रेष्ठले यो वर्ष नवौंपटक जिब्रो छिडाउने भएका छन् जिब्रो छिर्ने व्यक्तिले तीन दिन अघिदेखि केही नखाई व्रत बस्ने गर्दछन् व्रत बसेदेखि जिब्रो नछिडेसम्म सुत्न समेत नहुने र जिब्रो छिर्दा पीडा नहोस् भनेर सात दिन अघिदेखि नै नुन समेत नखाने गरिन्छ व्रत बस्नेले जिब्रो छाड्नु अघि शक्ति प्राप्त होस् भन्ने कामना सहित बोडे क्षेत्रका विभिन्न देवी देवताको पूजाआचा गर्ने रहेको छ जिब्रो छिर्ने पाँचो गणेशको पार्टीमा पुगेपछि जात्राका नकर्मी नायक जिब्रो छिर्ने व्यक्तिको जिब्रो छिरिदिन्छन् एक महिना अगाडिदेखि तयार पारेर तेलमा डुबाएर राखेको फलामको दस इन्च लामो जिब्रोमा छिर्ने गरिन्छ विश्वकप कतार फिफा दुई हजार बाइस अन्तर्गत युक्रेन र स्कटल्याण्ड बीचको प्ले अफ सेमिफाइनल खेल आउँदो जुनमा तय हुने भएको छ युक्रेन र स्कटल्याण्ड बीचको स्थगित खेल जुन एक तारिकमा हुने तय भएको हो यसअघि युक्रेन र स्कटल्याण्ड बीच यो खेल मार्च चौबिस तारिकमा हुने तालिका थियो तर रुसले युक्रेनमाथि आक्रमण शुरू गरेपछि युक्रेनले खेल स्थगित गर्न आग्रह गरेको थियो यस खेलको विजेताले वेलसँग जुन चार तारिकमा खेल्नेछ र सियालाई दुई एकले हराउँदै बेल्से विश्वकपमा छनौट हुने सम्भावना जीवित नै राखेको छ विजेता टोलीले कतारमा हुने विश्वकप स्थान बनाउनेछ विश्वकप नोभेम्बर एक्काइसदेखि डिसेम्बर अठारसम्म हुनेछ दर्शकको प्रसङ्ग सुनको भाव आज फेरि पनि बढेको छ तोलामा पाँच सय रुपियाँले बढेर सुन एक लाख दुई हजार रुपियाँ पुगेको हो समग्रमा यो हप्ता सुनको भाव तोलामा सत्र रुपियाँ सत्र सय रुपियाँले बढेको छ हप्ताको पहिलो दिन आइतबार तोलामा एक लाख तिन सय रुपियाँ रहेको सुनको भाउ हप्ताको अन्तिम दिन आज एक लाख दुई हजार पुगेको हो हिजो नयाँ वर्षका दिन सार्वजनिक विधा भएकाले सुन चाँदीको भाउ तोकिएन आज हप्ताको अन्तिम दिन फेरि पाँच सय भाउ बढेर एक लाख दुई हजार रुपियाँ पुगेको हो त्यस्तै आज चाँदीको भाउ पनि बढेको छ तोलामा पन्ध्र रुपियाँले बढेर चाँदी आज चौध सय पन्ध्र पुगेको नेपाल सुन चाँदी व्यवसाय महासंघले बताएको छ समग्रमा चाँदी यो हप्ता तोलामा पचास रुपियाँ